प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तम राज सुवेदीले अस्पतालको सुरक्षाका लागि नेपाल प्रहरी गम्भीर रहेको बताउनु भएको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सामुदायिक सेवा केन्द्र कुलेश्वरको आयोजना तथा नेपाल नेसनल अस्पताल कलङ्कीको सहकार्यमा आयोजित अस्पताल सुरक्षा सम्बन्धी छलफल तथा अन्तर्क्रियामा उहाँले अस्पतालको सुरक्षाका लागि प्रहरी जहिले पनि चनाखो रहेको उल्लेख गर्नुभयो। अस्पतालमा हुने घटना पश्चात भित्रभित्रै पैसा दिएर समस्या सल्टाउने समस्याका कारण अस्पताललाई थप चुनौती थपिएको उहाँको भनाइ थियो। जसले चाहिँ समस्या आउँदा छ त्यो समस्या त्यसले ह्यान्डल गर्छ। मैले के भन्ने गरेको छु भने हजुरहरूलाई एउटा म्यानेजमेन्टको एउटा हेड कन्ट्रक्ट छ अनि एउटा पब्लिक रिलेसन अफिसर प्रायः सबैमा हुन्छ। यो तिनजनाको एउटा टिम चाहिँ जब अस्पतालमा कुनै एउटा समस्या आयो भने आउने जस्तो देखियो, कोही बिरामी अब उपचार गर्दा त्यसलाई समस्या नहुनु आयो, घटना भयो, मृत्यु हुनु आयो भने त्यो टिम चाहिँ एक्टिभेट हुने लुक्ने होइन। अनि तत्काल भएका कुराहरू चाहिँ अब कस्तो परिसर प्रमुख सुवेदीले अस्पतालमा घट्न सक्ने सम्भावित घटनालाई विज्ञ टोली बनाएर समाधान गर्नतर्फ अस्पताल प्रशासन लाग्नुपर्ने बताउनुभयो। नेपाल नेसनल अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर प्रकाश पौडेलले अस्पतालमा हुने सुरक्षा चुनौतीलाई कम गर्न कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका 14 अध्यक्ष शोभा सापकोटाले अस्पताल जस्तो पवित्र स्थानलाई कमाई खाने भाँडो नबनाई सामाजिक सेवाको भावले जनताको सेवा गर्ने थलोको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा करिब 10 अस्पतालका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। उनीहरूले अस्पतालमा तोडफोड गर्नेलाई जेल विदआउट बेल हुनुपर्ने, साथै सरकारले डाक्टरले केही गल्ती भए सजाय हुनुपर्ने तर भिडले नभई विज्ञले त्यसको छानबिन गर्नुपर्ने बताएका थिए। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।